नेपालका प्रथम जननिर्वाचित जननायक बीपी कोइरालाको 107 औं जन्मदिवस। दर्शकहरु नमस्कार, एबीसी टेलिभिजनको यो विशेष बहसमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग, नेपाली प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा, प्रजातान्त्रिक समाजवादका सूत्रधार, नेपाली कांग्रेसका संस्थापक नेता स्वर्गीय बीपी कोइरालाको आज 107 औं जन्मजयन्ती। नेपाली कांग्रेसले विभिन्न कार्यक्रम गरी लगभग अबको 4 दिनसम्म नियमित रूपमा विभिन्न विषयवस्तुहरूमाथि छलफल गरेर मनाउने निर्णय गरेका छन्। एबिसी टेलिभिजन पनि यो अवसरमा हामी बीपी कोइरालाका विचारधाराको सवालमा प्रजातान्त्रिक समाजवादका विभिन्न आयामहरूको बारेमा विभिन्न पक्षका सरकारवालाहरूसँग, बौद्धिक व्यक्तित्वहरूसँग, विचारधाराका अध्येताहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। अबको 4 दिनसम्म अर्थात् आज 23 गतेदेखि 26 गतेसम्म हामी निरन्तर बीपीको विचारधारा, चिन्तन वा लगायतका विषयवस्तु, उहाँका जीवनशैली, नेपालको सन्दर्भमा उहाँले तत्कालीन अवस्थामा प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवादको विचारधारालाई वर्तमानसँग गाँसेर हेर्दा र नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्वको चरित्रसँग दाँझेर हेर्दा, कार्यक्रमसँग दाँझेर हेर्दा र पार्टी सञ्चालन गर्ने लगायतका विषयवस्तुहरूलाई एक एक गरिकन केलाउने प्रयास गर्नेछौँ। र अहिले हामीसँग जोडिनु भएको छ बीपी चिन्तन प्रतिष्ठानका उपाधीश, अध्येता, अनुसन्धानकर्ता, बीपीका बारेमा निकै पोख्त दखल अध्ययन गर्नुभएका व्यक्तित्व नारायण प्रसाद कोइरालाजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हामी भर्चुअलको माध्यमबाट उहाँसँग जोडिएका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नारायणजी, कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। मेरो आवाज तपाईँ सुनिराख्नु भएको छ नारायणजी? मैले सुनेको छु। ओके, आजको दिनमा एउटा अध्येताको हैसियतले, बीपीको बारेमा निकै चाहिँ अध्ययन अनुसन्धानकर्ताको हैसियतले, तपाईँले विचारधाराको हिसाबले बीपीलाई कसरी सम्झिनुहुन्छ र कसरी तपाईँ उहाँलाई आजको दिन स्मरण गर्न चाहनुहुन्छ? धन्यवाद। बीपी एउटा युग पुरुष हुनुहुन्छ। उहाँका कालजयी विचारधारा, विचारहरू अहिले पनि मतलब सामयिक छन्। बीपीले आजभन्दा तपाईँको 38-40-42 वर्ष अगाडि उहाँले जुन जुन भविष्यवाणी गर्नुभएको थियो नेपालको राजनीतिलाई लिएर, आज ती अक्षर त भएको छन्। मानौँ कि कुनै हामीले कुनै हलमा गएर फिल्म हामी हेर्दाखेरि हामीले पहिल्यै सुटिङ हेरेका थियौँ, स्क्रिप्ट पढाएको थियौँ भने अब यसपछि जो आउँछ, यसपछि जो आउँछ भनेर थाहा भए जस्तै, उहाँले मानौँ कि त्यो आउने घटनाहरूलाई पहिल्यै सङ्केत गरेर भनिसक्नु भएको छ कि उहाँका जुन टेप रेकर्ड गरेर पछि पुस्तकहरूमा निकालेको त्यो पढ्दाखेरि त्यो प्रकारको अनुभव हुन्छ। त उहाँ एउटा राजनीतिको विस्तार नेता त हुनुहुन्थ्यो, राजनेता त हुनुहुन्थ्यो नै, एउटा दूरदृष्टा पनि हुनु र उहाँको त्यत्तिकै फेरि अरू राजनीतिज्ञहरू चाहिँ केवल राजनीतिलाई मात्र हेरेर गएका हुन्छन्, तर उहाँमा एउटा अद्भुत क्षमता के थियो भने उहाँ अर्थशास्त्रको पनि त्यत्तिकै मतलब के अरे विज्ञ हुनुहुन्थ्यो र त्यसैले के अरे उहाँ अन्तर्राष्ट्रिय जगतमा पनि एउटा समाजवादी एउटा नेताको रूपमा चाहिँ उहाँ प्रसिद्ध हुनुहुन्थ्यो। तर दुर्भाग्य के हो भन्दाखेरि उहाँकै पार्टी, उहाँले नै निर्माण गरेको पार्टी, अझ स्पष्ट भनौँ उहाँकै आफ्नो सहोदर कान्छो भाइ गिरिजा प्रसाद कोइरालाले नै उहाँको सम्पूर्ण नीतिलाई तिलाञ्जली दिनुभयो। अब त्यसपछि त झन् उहाँको नीति अनुसरण गर्ने केही पनि भएन र त्यसले गर्दाखेरि के भन्दाखेरि अहिले वास्तवमा बीपी कोइरालाले स्थापना गरेको पार्टीभित्र बहुसङ्ख्यक बीपीका अनुयायीहरू, बीपीको विचारलाई मान्नेहरू, अनुसरण गर्नेहरू टुरा जस्ता भएका छन् र बीपीको विचारलाई चटक्कै छाडेकाहरूको हालिमुहाली मुहाली भएको छ। यसले पार्टी त टुरो जस्तो भयो भयो, देशै समय टुराउन पुगेको छ, किनभने बीपी कोइरालाकै नीतिकै अनुसरण नगरेका परिणाम कांग्रेसले यत्रो चाहिँ मतलब के अरे पराजय भोग्नु परेको र
त्यो बिस्तारै के भन्दाखेरि देशले पनि त्यो मार पर्दै गएको छ। तपाईँ हामी देख्छौँ कि हाम्रो छिमेकीसँगको सम्बन्ध भाइ राष्ट्रसँगको सम्बन्ध र उहाँले भने जस्तै हामी चाहिँ मतलब के अरे शक्ति राष्ट्रको क्रियास्थल बनेका कुराहरू यी यावत कुराहरू बिपीले पहिल्यै भन्नुभएको छ। साँच्चीकै अहिलेको अवस्थामा बिपीको अभाव खट्किएको छ। त्यस उहाँले सारांशमा के भने उहाँ एउटा कुशल युग पुरुष हुनुहुन्थ्यो, दूरद्रष्टा हुनुहुन्थ्यो, राजनेता हुनुहुन्थ्यो, एउटा समाजवादी हुनुहुन्थ्यो र एकदम नितान्त राष्ट्रवादी र प्रजातन्त्रवादी हुनुहुन्थ्यो। त्यस उहाँले बिपीलाई म यसरी समग्रमा छोट गरीमा भन्दा यसरी सम्झाउँछु। राजनीति भन्ने बित्तिकै एउटा युगद्रष्टा पुरुषको रूपमा हामीले बिपीलाई चाहिँ नेपालको राजनीतिक आन्दोलन होइन प्रजातान्त्रिक आन्दोलनको पिताको रूपमा सम्झिरहँदा राजनीति, विचारधारा, जनजीवन, अर्थतन्त्र, देश, राष्ट्रियता, त्यसपछि तपाईँ सार्वभौम सत्ता अनि त्यसपछि आएर प्रजातन्त्रको कुरा गर्दा उहाँले जे जति विषयवस्तुहरू आजभन्दा धेरै पहिले पचास लगभग चाहिँ 40-45 वर्ष अगाडि जे जस्ता परिकल्पनाहरू गर्नुभयो तत्कालीन राजनीतिक परिवेशमा आजको अवस्थासँग ती विषयवस्तुहरूलाई दाँजेर हेर्दा हाम्रो राजनीतिक अवस्था र बिपीको विचार र चिन्तनलाई चाहिँ जोडेर हेर्दा चाहिँ हामी कुन अवस्थामा छौँ? तपाईँले बडो ठिक सन्दर्भ र त्यहाँदेखि ठिक मतलब कुरा राख्नु। अहिले हेर्नुभयो भनेदेखि तपाईँले हामीले देख्छौँ नि कि माओवादी जनयुद्ध किन भयो, माओवादी जनयुद्धको पछाडिका कारक तत्त्वहरू के थिए। बिपीले बिपी चाहिँ समावेशी, अहिले जुन समावेशीको नारा चलाएको छ नि, बिपी त्यो बेलामै मतलब आफ्नो मन्त्रीमण्डलमै सबभन्दा समावेशी थियो। बिपीको बिपीले आफू पार्टीमा हुँदाखेरि त्यो पार्टी नै समावेशी थियो, संविधानमा राखेर पनि कति समावेशी हुन सक्यो। माओवादीले त्यही नारा लिएर हतियार बन्द युद्ध गर्यो, बिपीले त्यतिखेर सङ्केत गर्नुभएको थियो। तपाईँले त्यो किताबमा हेर्दाखेरि यहाँ विदेशीले जस्तो सुकै हत्याकाण्डको लहर ल्याउँछन् तर देश रहन्छ भनेर भन्नुभएको थियो। त्यसपछि 62-63 को आन्दोलन को रूपमा आयो र त्यसले के भइदियो, हामीसँग भएको जुन अधिकार निर्णय क्षमता हो त्यो बाहिरसँग गयो, जसले पनि बुझेको कुरा हो। बाह्र बुँदे भनेको के दिल्ली सम्झौता होइन, यो त खुला कुरा हो। हिन्दुस्तानकै कतिपयले किताब लेखेका छन्, किताबमा आएका छन्, इन्टरभ्यूमा आएका छन्, यी समग्र कुराहरू छ। र अहिले हामी कुन जन्जालमा फस्यौँ, के अहिले दुई त्यही भएको सरकारले पनि स्थायित्व दिन सकेका छ? यहाँभित्र कल हेर्नुहोस् त, जनताका समस्याहरू चुलिएर गएका छन्, धुकुटी रित्तो छ। तपाईँ आज हिजोको घटनाले हेर्नुभयो भने पनि जग्गा प्लटिङ खुला किन गरियो भन्दाखेरि पैसा नभएर, रजिस्ट्रेसनको दस्तुर लिनेको लागि। मतलब हरेक क्षेत्र, चाहे त समय सामाजिक क्षेत्र भन्नुहोस्, चाहे आर्थिक क्षेत्र भन्नुहोस्, चाहे शैक्षिक क्षेत्र भन्नुहोस्, चाहे प्रशासनिक क्षेत्र भन्नुहोस्, चाहे धर्म र जातका नाममा विभाजन हेर्नुहोस्, आज यो हरेक कुराले मुलुकलाई आक्रान्त बनाएको छ। तर बिपीले जुन बाटो दिनुभएको थियो, बिपीले जुन नीति अङ्गीकार गर्नुभएको थियो, जुन कुरो बुझाएर जानुभएको थियो, त्यो चटक्कै छोड्दाको परिणाम आज यो अवस्थामा आयो। त्यसैले के भन्दाखेरि हाम्रो देशको भू राजनीति, यहाँको धरातलले यथार्थलाई बुझेर उहाँले ती कुराहरू भन्नुभएको थियो। म यसैमा स्मरण गराएर कुरा भन्न जाउँ, बिपी प्रजातन्त्रवादी हुनुहुन्थ्यो, उहाँले जनताको अभिमत, जनताको भावना प्रतिकूल जानुहुन्थेन। तर के 62-63 उपलब्धि भनेको र संविधान ल्याइएको कुरामा आम जनताको मतैक्यता छ त? छैन नि। त्यति बेलै पनि मतलब जनमत लिन मतलब हेर्दाखेरि 90% जनताले एउटा राय दिएका थिए, त्यो त्यसलाई अनुसरण गरेर नेताहरूले गरेनन् नि। त्यसै कारणले के भन्दाखेरि अहिले मुलुकमा भएका जति पनि यावत समस्याहरू छन् र हामी आफ्नो सार्वभौम जुन हाम्रो जुन अखण्ड सार्वभौम सत्ता हो त्यो पनि गुम्रियो कि भन्ने जुन अवस्थामा छौँ, त्यो त्यही बिपी कोइरालाको नीतिलाई छाडेका परिणाम हो। किनभने राष्ट्र निर्माण भनेको कुनै एउटा व्यक्ति एउटा पार्टीले गरेर होइन, यहाँभित्रका सबै समुदाय सबै शक्तिहरूलाई समेटेर राष्ट्रिय एकताका आधारहरूलाई बलियो बनाउन लगेर न राष्ट्र मजबुत हुने हो। तर हामीले के गर्यौँ, एकपछि अर्को राष्ट्रियताका आधारहरूलाई चुनाउँदै लग्यौँ, काट्दै लग्यौँ, विघटनका प्रक्रियालाई चाल्दै गयौँ, परिणाम आज यो अवस्थामा चाहिँ हामी आइपुगेका छौँ। त्यसैले अझै पनि समय छ, यदि सुधार गर्न सक्ने हो भने काङ्ग्रेसले यो कुरा उठाएर जान सक्नुपर्छ। तर दुर्भाग्य के छ भने अधिवेशन अझै आउँदैछ, केवल सत्ताको लागि मात्रै कुरा छ, तर नीतिगत कुराको लागि कहिले पनि छलफल हुँदैन। गुट उपगुटहरू छन् तर त्यो केवल सत्ता र पद प्राप्तिको लागि मात्रै छन्, तर सैद्धान्तिक बहस अथवा कुन नीति लिने, अब कसरी कुन कार्यक्रम लिएर जाने, बिपीले के भन्नुभएको थियो, के कारणले परिवर्तन भएको, यी बारेमा कुनै कहिले बहस हुँदैन।
त्यस कारणले के भन्दाखेरि यो अहिले जुन हामी यावत समस्या भोगेका छौँ त्यही बिपी कोइरालाको नेता बिपी कोइरालाको नीति छाडेका परिणामले यी सबै समस्याहरू आएका। अब अघि तपाईँले आफै कुरा निकालिहाल्नुभयो, बिपी को तत्कालीन जुन मन्त्री परिषद थियो त्यति बेला नै कस्तो समावेशी थियो, अहिले पनि हामी पढ्दा अध्ययन गर्दा र इक्जाम्पल दिँदा हामी त्यति बेलाकै इक्जाम्पल दिन्छौँ, महिलालाई त्यति बेला स्थान दिनु, मधेसीले त्यति बेला स्थान दिनु, थारूलाई त्यति बेला स्थान दिनु, दलितलाई त्यति बेला स्थान दिनु, सम्भवतः अहिलेको राजनीतिक परिवेशमा त्यति बेला चाहिँ कल्पनाभन्दा बाहिरका विषयवस्तुहरू थियो। त्यो क्षेत्रका एकदम विज्ञ बुझेका काबिल मानिसहरू हुन्, तपाईँको थकाली समुदायबाट थिए, तपाईँको राई लिम्बाको समुदायबाट थिए, नेपालको बहुजाति बहुभाषिक बहुसांस्कृतिक जुन एउटा पिक्चर छ त्यो पिक्चर एकदमै चाहिँ देखिने गरी चाहिँ उहाँले बनाउनु भएको थियो हो। ओके, तर संविधानमा त राखियो तर व्यवहारमा उतार्न सकेन। ओके राइट, म यही विषयले कहाँनिर ल्याएर जोडेँ भने बिपी कोइरालाको, स्वर्गीय बिपी कोइरालाको हामी पार्टी संस्थापन नेता को नेताको हैसियतले नेपाली कङ्ग्रेसले आफ्ना संस्थापक नेतालाई पार्टीको सम्पत्तिको रूपमा बुझ्ने कुरा एउटा अधिकारको कुरा र एउटा दायित्वको कुरा चाहिँ होला, तर जब हामी नेपाली समाजलाई डोर्याउने सवालमा होस्, नेपाली समाजलाई दिशा निर्देश गर्ने सवालमा होस् र नेपाली समाजलाई परिवर्तनको बाटोमा अगाडि बढाउने सवालमा होस्, बिपीको विचारधाराले नेपाली समाजलाई जुन गतिशीलता प्रदान गर्यो, यस अर्थमा देशकै नेताको रूपमा जुन प्रकारले सर्वस्वीकार्यता हुनुपर्दथ्यो, पार्टी बाहेकका कुरा गर्दैछु, त्यो रूपमा चाहिँ स्थापित गराउन नसक्नुमा नेपाली कङ्ग्रेस दोषी हो कि होइन? हेर्नुहोस्, म अझै पनि के भन्छु भने जति बेला गणेश महानजी र कृष्ण प्रसाद भट्टराईजी मतलब नेतृत्वमा तहमा हुनुहुन्थ्यो, उहाँहरू पार्टी नछोड्दासम्म बिपीको विचारलाई अनुसरण गरेको थियो र बिपीको विचारमै चलेको थियो र बिपीकै बिपीलाई चाहिँ आम जनसमुदायहरूले अरू प्रतिपक्षीहरूले समेत पनि यद्यपि काङ्ग्रेसको संस्थापक नेता भए पनि एउटा राष्ट्रको साँच्चीकै राजनेता हो भनेर भित्रदेखि नै आदर गर्थे, आम जन समुदायमा पनि त्यो छ। अहिले पनि म के भन्छु भने यदि नेपालमा साँच्चीकै तपाईँले मतलब के अरे जनमत लिएर चाहिँ मतलब हेर्नुहुन्छ भने मानिसहरूले गौतम बुद्ध, पृथ्वीनारायण शाह र बिपी कोइरालालाई नै सबभन्दा बढी चाहिँ सम्झन्छ अहिले पनि, र किनभनेदेखि जो अब पढे लेखेका मान्छेहरू त सम्झन्छन् सम्झन्छन्, अहिले पनि दूर दराजका गाउँमा पनि बिपी कोइरालाको नाम सुन्नेहरू बिपी कोइराला मान्नेहरू त्यत्तिकै मान्छेहरू थिए। त्यसैले के भन्दाखेरि तर दुर्भाग्य के हो भन्दाखेरि अहिले आइसकिसकेपछि उहाँ मैले अघि नै पनि भने उहाँकै सहोदर कान्छो भाइले समेत उहाँको नीति त्याग्न थाल्नुभयो, अहिले त केवल के भइदियो त भन्दाखेरि बिपी कोइरालाको फोटो टाँसेर आफूलाई भजाउने मात्रै काम, नीति चाहिँ अर्को छ। तपाईँ भन्नु सिधै भन्नुहोस् न, अहिलेको नेपाली कङ्ग्रेस र नेकपाको बिचमा केमा भिन्नता छ? पार्टीको नाम, पार्टीको झन्डा र तथाकथित नेतृत्व लिएका भनेका पदाधिकारीहरूको अनुहारभन्दा कुन कुरामा भिन्नता छ? के नीतिगत कुनै यत्रो डेमोक्रेटिक पार्टी, यत्रो प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीको बिचमा कति चाहिँ सैद्धान्तिक भिन्नता हुनुपर्ने हो? के त्यो सैद्धान्तिक भिन्नता तपाईँले पाउनुभएको छ? गणतन्त्रको सबैले मान्ने रे, धर्मनिरपेक्ष सबैले मान्ने रे, संहिता सबैले मान्ने रे, नाम मात्रको समावेशीको कुरा छ, कोटो खोल्टीबाट झिकेर परम्परा झिक्ने झिकेर दिने परम्परा छ, अनि व्यवहारमा त्यो लागू भएको छ, के चिज फरक छ त? त्यसो भन्दाखेरि के भने बिपीले त्यही हो, बिपीको सिप भनेको आफ्नो दललाई सर्वश्रेष्ठ बनाउनु भएको थियो, नेपाली राजनीतिको मेरुदण्ड। इभन बिपी चाहिँ बिपी कोइराला जेलमा हुँदाखेरि पनि, इभन बनारसमा बसेर चाहिँ मतलब निर्वासनमा बस्दाखेरि पनि नेपाली राजनीति बिपीको वरिपरि घुम्थ्यो, काङ्ग्रेसको वरिपरि घुम्थ्यो। तर आज काङ्ग्रेसको हैसियत कहाँ छ? काङ्ग्रेस कुन अवस्थामा छ? यसैबाट पनि प्रश्न हुन्छ। त्यसो हुँदाखेरि के भने काङ्ग्रेसले बिपीलाई आफ्नो पार्टीभित्र अवमूल्यन त गर्यो, काङ्ग्रेसले बिपीको नीति छाडेर आफैलाई अवमूल्यन गरेको छ, तर उसैले अवमूल्यन गरेर बिपीको के अरे उचाइ घटेको छैन। आम सबैले बुझेका छन् कमसेकम बिपीको चाहिँ यो नीतिलाई लिएर गएको भए मुलुक यो दुर्दशामा। आम सबै बुझे, तपाईँले यो कुरा उठाइसकेपछि फेरि पनि मेरो प्रति प्रश्न के हो भने नेपाली कङ्ग्रेसले स्वर्गीय बिपी कोइरालाको फोटो पार्टी कार्यालयमा वा कुनै
पम्पलेट में चुनावी नारा को रूप में चाह स्वीकार करें अथवा संपत्ति को रूप में चाह देखा एटा बार्गेन करने टूल को रूप में प्रयोग करी रहता बीपी कोइराला ने प्रतिपादन विचार सिद्धांत मार्गदर्शक को रूप में स्वीकार कर न सकू कांग्रेस को अहिलेको सबैभन्दा चाहिँ गल्ती काम हो भनेर बुझ्नु पर्छ हामीले हो सही हो तपाईले भनेको एकदम सही हो काङ दुर्भाग्य के हो भने म सिधै भन्छु एउटा अझ प्रष्ट रूपमा भन्छु बीपी कोइरालाले जे जे गर्नुहुन्न भन्नुभएको भएको त्यो त्यही त्यही गरे बीपी कोइरालाले के भन्नुहुन्थ्यो भने हाम्रो सानो देशमा हाम्रो यहाँभित्रको भू राजनीतिक परिस्थितिले ठुला आन्दोलनहरू थेग्न सक्दैनौँ त्यसमा हामीले आन्दोलन नै गर्छौँ भने पनि आफ्नो बुतामा गरेर आफ्नो क्षमतामा गरेर अर्को भन्नुभएको थियो कि यहाँभित्र राजा एउटा शक्ति हो र राजासँग नलड राजासँग मतभेद छ प्रजातन्त्रको मामलामा मतभेद छ तर राष्ट्रियताको मामलामा राजासँग मतभेद छैन त्यसमा राष्ट्रलाई मजबुत गराउने कुरामा राजासँग मिल्यो बिपी कोइराला गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराईले जति राजाबाट प्रताडित को भयो होला राजाले जति दुःख चाहिँ मतलब के उहाँहरू जति दुःख कसले पायो होला तर उहाँहरूले अन्तिमसम्म पनि उहाँले छोड्नु भएन किनभने उहाँहरूले आफ्नो दुःख भन्दा पनि राष्ट्र सर्वोपरि थियो प्रजातन्त्र सर्वोपरि थियो उहाँले त्यसो भए त्यो कुरालाई लिएर जानुभयो आज के भइदियो त्यसको परिणाम के देखियो कुनै पनि शक्तिलाई प्रजातन्त्र भनेको त कसैलाई पनि निषेध गरेर जाने होइन नि सबैको सहकार्य सबैको एकतामा जाने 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 कुरा नि आग्रह दुराग्रह पूर्वाग्रह भन्दा परको कुरा हो प्रजातन्त्र तर त्यो चिज व्यवहारमा लागू गरिएन यस कारणले यी चाहिँ दुर्गति भएको र निसङ्कोच म निसङ्कोच भन्छु कि कङ्ग्रेसले बिपीको अवमूल्यन मात्र गरेको छैन इतिहासमा आफै के अरे अवमूल्यनमा परेका छन् इतिहास त भोलि साँचो इतिहास लेखिन्छ नि अहिले पो पदमा छन् र एकछिनलाई चाहिँ अब दावेदारहरूले चाहिँ जीवजुरी गरेका होलान् मानेका होलान् तर आस्था र श्रद्धा भनेको त आम जनमानसबाट आम कार्यकर्ताको मनबाट हुने भित्रबाट आउने भावना हो नि त्यो श्रद्धा त उनीहरूले पाएका छैनन् नि जुन श्रद्धा बिपी कोइराला गणेशमान कृष्ण प्रसाद भट्टराईले पाउनुभएको थियो त्यस कारण यदि अहिले पनि प्रश्न के छ भने कङ्ग्रेसले बिपी कोइरालाको फोटोलाई भजाएर आफ्नो स्वार्थ मात्रै सिद्ध गर्ने हो नीतिलाई अनुसरण नगर्ने भने म स्पष्ट यही तपाईँको टेलिभिजनको माध्यमबाट भन्छु कि आउने दिनहरू काङ्ग्रेसका लागि अझै चुनौतीपूर्ण र अझै इतिहास अझै खस्केर जानेछ र काङ्ग्रेसले काङ्ग्रेस खोज्नुपर्ने अवस्था सिर्जना हुन्छ र त्यो अवस्था धेरै परजाला पनि मलाई लाग्दैन तपाईँ यहीँ हेर्नुहोस् न अहिले अहिलेकै नेतृत्वको काम गराई शैली यी सबै हेर्नुहोस् न आम चर्चामा आएका कुराहरू छन् त्यसले गर्दा यो भइराखेका गतिविधिहरूलाई हेरेर भन्न कुनै सङ्कोच मान्नुपर्ने कारण छैन नभनिकन पनि पार्टीमा सुधार आउने कुरा हुँदैन त्यस हुनाले कुरा के भने यसले काङ्ग्रेसलाई त घाटा गर्यो अन्तत कता मुलुकलाई पनि घाटा गरेको छ राष्ट्रको भोलि आज राष्ट्र रहन कि नरहने भन्ने स्थितिमा पुगिसकेको छ त्यस कारणले के भन्दाखेरि अझै पनि समय के हो भने बिपी कोइरालाको नीति अनुसार चल्नु नै सबैको कल्याण हो तपाईँले यति बताइसकेपछि म फेरि पनि अर्को प्रश्नतिर गएँ एकदमै मेरो यो चाहिँ आफ्नो व्यक्तिगत रूपमा पनि मेरो चिन्ता र एक किसिमको चाहिँ कौतूहलता हो नेपालका राजनीतिक आन्दोलनका नेतृत्व पङ्क्तिका नेताहरूको बारेमा महामानवहरूको बारेमा नेताहरूको बारेमा अध्ययन गर्दा बुझ्दा नेपाली कङ्ग्रेस वर्तमान नेपाली कङ्ग्रेसलाई चाहिँ बिपी कोइरालाले छोडेर जानुभएको नासोको रूपमा यदि हामीले हेर्ने हो र बुझ्ने हो भने स्वर्गीय बिपी कोइरालाको फोटो देखाएर फोटो झुन्ड्याएर स्वर्गीय बिपी कोइरालाको नामले गर्दा उहाँको दर्शनले गर्दा उहाँको विचारले गर्दा नेपाली कङ्ग्रेसका नेताहरू टाइम एन्ड अगेन चाहिँ राज्य सत्ताको बागडोर सम्हालेका हुन् यदि बिपी कोइरालाले आम जनताको बारेमा राष्ट्रियताको बारेमा देशको बारेमा जनजीविकाको बारेमा जति न्यूनतम तत्कालीन अवस्थामा मात्रै जति न्यूनतम बुझाइहरू विचारधाराका रूपमा अगाडि सारेका थिए त्यसका 2-3% मात्रै लागू गरिदिएको भए सम्भवतः आजको अवस्थामा जुन अवस्थामा नेपाली कङ्ग्रेस छ यस्तो हविगत भोग्नु पर्दैन थियो हो तपाईँले ठिक कुरा भन्नुभयो म तपाईँलाई फेरि यसमा स्मरण गराउँ जब कङ्ग्रेसको मतलब के अरे नेपाली कङ्ग्रेस सरकार बनाएको थियो नि त्यति बेला हो हामी अहिलेको विश्व परिस्थितिलाई हेर्दाखेरि खुला अर्थव्यवस्था र बजार अर्थव्यवस्थाबाट भाग्न सक्दैनथ्यौँ तर यसको अर्थ यो चाहिँ होइन थियो कि राज्य विपन्न वर्गको दायित्वबाट मुक्त हुन सक्दैनथ्यो नि समाजवाद भनेको त्यही थियो नि आज हामी के अरे हिजोको जस्तो क्लासिकल चाहिँ मतलब समाजवादको पक्षधार त हामी बिल्कुलै होइनौँ व्यक्तिको हरेक पक्षको स्वतन्त्रता
र ती निमुखा निमुखा जनताप्रति राज्यको दायित्वको कुरा गरे, अर्थात् अर्को भाषामा भन्नुहुन्छ भने सामाजिक सुरक्षा सोसल सेक्युरिटीको कुरा गरे, ती चिजहरू प्रदान गरेको भए हुन सक्थ्यो माओवादी समस्या आउँदैन थियो कि? बिपी कोइरालाले गरेको जुन यो जुन अहिले अहिले हामी भन्छौँ नि समावेशीको कुरा गर्छौँ, त्यतिखेर बिपी कोइरालाले गरे जस्तै समावेशी चाहिँ लिएर गइदिएको भए हुनसक्छ माओवादी समस्या आउँदैन थियो कि? बिपी कोइरालाले जति दूरदर्शी भएर जुन चाहिँ मतलब के अरे बाह्य शक्तिहरू के खेल्छन् के गर्छन् भन्ने कुरा जति बुझेर चल्नुहुन्थ्यो, त्यो अनुसार चलेको भएदेखि बाह्य शक्तिको उकसाहटमा चलेको माओवादी आन्दोलन निस्तेज भएर जान्थ्यो कि? यी विविध कुराहरू त आफ्नामा छँदैछन् नि। त्यस हुनाले के भने नेपाली कङ्ग्रेस आर्थिक मामलामा, वैदेशिक मामलामा, प्रजातान्त्रिक पद्धतिलाई चाहिँ मतलब के अरे यसको यसको संवर्धन संरक्षण गर्ने अथवा यसलाई चाहिँ संस्थागत गर्ने गर्ने काममा, पार्टीको आन्तरिक जीवनको आन्तरिक प्रजातन्त्रको सेवा सवालमा, हरेक पक्षमा यहाँको धर्म यहाँको हरेक जातीयता विविधतालाई एड्रेस गर्ने त्यसलाई सम्बोधन गर्ने नाममा हरेक कुरामा बिपीको नीतिमा काङ्ग्रेस चुकेकै हो, छोडेकै हो, भएकै हो। त्यो कुरालाई सबैलाई समेटेर एक एक बुदासँग हामीले कुन कुन क्षेत्रमा कति वर्षमा देशलाई यो अवस्थामा पुर्याउँछौँ, जनतालाई यो अवस्थामा लग्छौँ भनेर एउटा लक्ष्य निर्धारण गरेर त्यसका लागि मतलब एउटा कार्ययोजना बनाएर अथवा संयन्त्रहरू निर्माण गरेर गइदिएको भए आज यो अवस्था नै आउँथ्यो। समग्र देशकै अलिकति फेरि फराकिलो दायराभित्र बिपीको विचारलाई राखेर अलिकति विश्लेषण गरौँ। नारायणजी, तपाईँ आफै अध्येता हुनुहुन्छ, अझै प्रश्न पार्न सजिलो होला तपाईँलाई। बिपीको समाजवादलाई हामीले क्याटेगोरिकली हेर्ने हो भने चाहिँ सामान्य भाषामा उहाँले भन्नुभएको थियो, एउटा झुप्पडी, एक हल गोरु, एउटा दोनो गाई र खेतसँग आम जनतालाई गरिबलाई जोड्ने प्रयास गरे। अहिलेको स्थितिमा केही स्वरूप चाहिँ परिवर्तन भएको होलान्, तर फेरि हामीले चाहिँ यसको अन्तर्यलाई केलाउने हो भने त हामी हिजोका दिनमा जुन स्टाटसमा थियौँ, समाजका जुन वर्गका लागि चाहिँ यो विचारधाराको प्रतिपादन भएको थियो, त्यो विचारधारा र त्यो वर्गको त अवस्था त लगभग उस्ता उस्तै देखिन्छ नि। हेर्नुहोस्, तपाईँले जुन प्रसङ्ग उठाउनुभयो नि, बिपीले त्यो दिएको उदाहरण हो। त्यतिखेरको हाम्रो सामाजिक व्यवस्था, आर्थिक अवस्था र त्यतिखेरको समाजलाई हेरेर उहाँले एउटा उदाहरण दिनु के गरी बुझाउने त भन्दाखेरि, म 15 वर्ष प्रधानमन्त्री भएर मैले काम गर्न पाएँ भने आम नेपालीलाई मेरो जस्तो जीवनस्तरमा पुर्याउँछु, अर्थात् एउटा घर बस्ने राम्रो सफा घर होस्, खेती केही खानाको लागि पुग्ने केही खेत हो, जग्गा जमिन होस्, एउटा हल गोरु दुहुनु गाई दुध खानु पऱ्यो नि, त्यो एउटा इक्जाम्पल दिएको थियो उहाँले, उदाहरण एउटा दुध खान भनेको मतलब एउटा स्वस्थकर भोजनको लागि उहाँले उदाहरण दिनुभयो, दाल भात तरकारी दुध खाने इक्जाम्पल। त्यो परिवारमा, त्यो एउटा मध्यम वर्गीय परिवारमा मैले नेपाली आम नेपालीलाई मैले त्यहाँ पुर्याउँछु भनेर उहाँले उदाहरण दिनुभयो। तर के भने अहिलेको समय सन्दर्भमा बिपी जस्तो त्यस्तो डाइनामिक नेतृत्व अहिले भएको भए अर्को तरिकाले उदाहरण दिनुहुन्थ्यो होला उहाँले। मानौ हिजो उहाँले, तपाईँलाई याद होला, उहाँले जहिले पनि मतलब स्मल इज ब्युटिफुल त्यो सुमेगरको चाहिँ मतलब त्यो प्रिन्सिपललाई चाहिँ उहाँले अनुसरण गर्नुहुन्थ्यो। हामीले ठुल्ठुला चाहिँ मतलब के अरे हाई के अरे ठुल्ठुला प्रोजेक्ट बिग प्रोजेक्टहरू होइन, साना साना कुटीर उद्योगहरू चलाउनुपर्छ भनेर भन्नुभयो। आज त्यही देखिएको छैन, कृषिलाई जोड दिनुभएको थियो यही अहिले नै, हेर्नुहोस् लेटेस्टमा ल कोरोनाको कारणले हेर्नुहोस् त कुन भया भइदियो। हामीले यदि त्यो उहाँको नीति अनुसार कृषिलाई प्राथमिकतामा राखेर हामीले काम गरिदिएको भए, गर्न दिएको भएदेखि, त्यसमा लगानी बढी गरिदिएको भए, युवालाई प्रेरित गरेको भए आज लाखौँ मान्छे विदेश जान पर्थ्यो र जानु पर्थेन नि त, त्यही देखिसक्यो नि। उहाँले जुन जुन क्षेत्रलाई प्राथमिकता दिनुपर्छ भनेर भन्नुभएको थियो, त्यो त्यो क्षेत्रलाई प्राथमिकता दिइएन। यहाँ त रोजगारी सृजना गर्नेका नाममा मान्छे ब्रोइलर कुखुरा उत्पादन गरे जस्तो मान्छेलाई चाहिँ के अरे बाहिर मुलुकमा पठाउने काम गर्ने, त्यो त ठिक कुरा त थिएन नि। त्यसो हुँदाखेरि के भने अहिलेको सन्दर्भमा पनि उहाँले त्यतिखेर दिएको इक्जाम्पल हो, अहिले भए उहाँले अर्को तरिकाको मतलब उदाहरणहरू प्रस्तुत गर्नुहुन्थ्यो। त मैले भन्न खोजेको यहीँनिर हो कि बिपी कोइरालाले त्यतिखेर त्यो सपना देख्नुभयो, अहिले भएको अर्को देख्नुहुन्थ्यो, तर अहिलेका नेतृत्वले त्यो सपना देख्नु पर्थ्यो नि त, त्यो अवस्थामा पनि पुर्याउन सक्ने अब पुर्याउन सकेनन्, त्यस कारण चिन्ताको कुरा त्यो हो। तपाईँले फेरि अर्को प्रश्न गर्नु मन लाग्यो, अहिलेका काङ्ग्रेसीहरूसँग अब बिपीकै समाजवादको विषयवस्तुलाई उठान गरिरहँदा उहाँले समाजवादलाई कृषि उत्पादकसँग जोड गरेको देखिन्छ, म गलत छु भने मलाई चाहिँ सच्याउनु होला।
यदि त्यसो हो भने अहिलेको काङ्ग्रेसीहरूसँग कृषि क्रान्तिका लागि नयाँ उत्तम विचार हाइब्रिड के अरे फिलोसफी थट आधुनिक गाई गोरु उत्पादन गर्ने उत्तम फार्म जमिन सधैँ उर्वर राख्ने उर्वर कायम राख्न सक्ने उपायहरू किसानमा बस्ने झुपडीमा बस्ने किसानहरूलाई कम्तीमा न्यूनतम एउटा पक्कीको घर बनाउने र समाज रूपान्तरणका न्यूनतम कार्यक्रम छ नेपाली कङ्ग्रेससँग अहिलेको नेतृत्वसँग। तपाईँले बडो गजब कुरा गर्नु छैन भन्ने पनि घोषणा पत्रमा त केही लेखिएका छन्, तर त्यो त नीतिगत त्यो त के पनि भनिएको भयो त तिमी त्यसमा त्यो तिम्रो चाहिँ मतलब घोषणा पत्र कार्यक्रमलाई कसरी कार्यान्वयन गर्छौ, तिमीसँग के छ मेकानिजम, तिम्रो त्यसभित्र चाहिँ मतलब के अरे कन् भन्नुहोस् न, त्यो त एउटा फ्रेम हो, त्यो फ्रेमभित्र भित्र चाहिँ राख्ने त्यो चुरो बुद्धि कुरा के हो, तिमीले के के जान्छौ भनेर सोध्नु हो भने त्यो नेतृत्वसँग जवाब छ। म त धेरैचोटि मतलब के अरे यी कुराहरू गर्छु भन्दा उनीहरू के भन्छन् दाजु व्यक्तिगत कुरामा होइन छोटो छोटो यो राजनीतिको कुरा गर यो यो कुरा यो उनीहरूसँग त्यो भिजनै छैन, बिपीसँग त्यो भिजन थियो, त्यो सपना थियो उहाँसँग, उहाँले प्रश्न दिन सक्नुहुन्थ्यो मैले यो कार्यक्रमलाई यसो यसो गरी लागू गर्छु भनेर भन्नु। तपाईँलाई अर्को पनि एउटा महत्त्वपूर्ण दिउँ, बिपी जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो विकेन्द्रीकरणको योजना उहाँले त्यतिखेरै ल्याउनुभयो, त्यति बेलै आजका चाहिँ नेतासँग कुरा गर्नुभयो भनेदेखि तपाईँको विकेन्द्रीकरण अधिकार आफैलाई राख्नुपर्छ तल तल दिनुपर्छ भन्ने मान्यतामै छैन। त्यसो हुँदाखेरि के भने कुनै चिज पनि उहाँ के गर्नुहुन्थ्यो भने सम्पूर्ण कुरो अन्तिममा गएर चाहिँ मतलब के अरे कार्यान्वयन हुने भनेको जनताको तहमा हो, त्यसैले गर्दा जनतालाई नै सक्षम र सबल बनाउनुपर्छ, उनीहरूलाई नै मतलब सिकाउनुपर्छ, उनीहरूलाई सिक्न दिएर सिक्दै लोड्दै जान्दै गर्दै सिक्दै जान्छन् अनि बल्ल चाहिँ त्यो सस्टेनेबल हुन्छ उहाँको त्यो दृष्टि त्यो चाहिँ दृष्टिकोण थियो, तर अहिले त त्यो त छैन। तपाईँ हेर्नुहोस् न उहाँको के अहिले अहिले सोध्नुहोस् न किन काङ्ग्रेसको मात्रै नेकपाकै कुरा गर्नुहोस् न, तपाईँको के अरे गोलमोटोल चाहिँ मतलब शाब्दिक जन्जालको कुरादेखि बाहेक कङ्क्रिट योजना के छ, उद्योग नीति के हो, हाम्रो कृषि नीति के हो, हाम्रो यहाँको रोजगारी चाहिँ सिर्जना गर्ने आधारहरू के हुन्, के गरी रोजगारी सिर्जना गर्ने हो, केही छ, के पनि छैन नि। त्यस कारणले के भन्दाखेरि यो बिना योजना जसको जुन नेतृत्वसँग एउटा दृष्टिकोण हुँदैन एउटा भिजन हुँदैन त्यसले केही पनि गर्न सक्दैन। हो भाग्यले तपाईँको के भने समय कालखण्डमा भाग्यले चाहिँ मतलब के अरे एउटा ठुलो पदमा पुगे त्यति मात्रै त हो नि, उनीहरू सफल त होइन नि। त्यस कारणले के भन्दाखेरि उहाँसँग ती सबै चिज थिए कि एउटा दूरदृष्टि पनि थियो प्लस त्यो दूरदृष्टिलाई आफ्नो सन्दर्भमा कसरी लागू गर्ने भन्ने एउटा योजना पनि उहाँसँग थियो, तर अहिले यी अहिलेका नेतृत्वसँग त्यो दुवै कुराहरू केही पनि छैन, भएको त्यही नै हो समस्या त्यही नै हो। अब अहिले तपाईँको यो मैले भन्नुहोस् न यही इन्टरभ्यूमा सबै कुरा भन्न सक्ने कुरो भएन, उहाँलाई मैले एउटा तपाईँलाई उदाहरण दिन्छु, उहाँले एकचोटि पनि अमेरिकाको कुन चाहिँ युनिभर्सिटीमा मतलब बोल्दाखेरि उहाँले भन्नुभएको छ जति मतलब हाम्रो क्षेत्रमा मतलब के अरे प्रति एकड जमिनमा उत्पादन हुन्छ तिमीहरूले यत्रो फर्टिलाइजर यत्रो खर्च गरेर गरेको उत्पादन कति हुन्छ, उहाँले यसरी तुलना गरेर के अरे लागतको हिसाब गरेर उहाँले चाहिँ मतलब यसरी तुलना गरेर बताइदिनुहुन्थ्यो। त्यसो हुँदाखेरि के भन्दाखेरि उहाँसँग त्यो प्रकारको सबै कुरालाई बुझ्न सक्ने त्यो क्षमताहरू थियो सबै चिज थियो र उहाँले चाहिँ त्यो प्रकारको कल्पनाहरू गर्नुभएको। अब यहाँ केही बैठकहरू के भन्छन् भन्दाखेरि अब बिपीको अब हिजोको चाहिँ त्यो गाईको चाहिँ एउटा गाई हुनुपर्छ एउटा हलगोरु हुनुपर्छ एउटा घर हुनुपर्छ भन्ने कुरा त अब त्यो जुग कहाँ परिवर्तन भयो, ए बाबा त्यो बिपीले त्यो कुनै सिद्धान्त भन्नुभएको थियो, त्यो त एउटा एक्जाम्पल दिएको त्यति बेलाको समाजको अवस्थालाई हेरेर उहाँले दिएको एउटा एउटा उदाहरण हो। म 15 वर्षमा म जस्तै एउटा चाहिँ मध्यमवर्गीय अवस्थामा सबै नेपालीलाई पुर्याउँछु भनेर भनिएको। त्यस कारणले कुरा के भने बिपीको न त आर्थिक कुरामा बिपीको समाजवादी कार्यक्रमलाई अनुसरण गर्न सकियो, म फेरि यहाँनिर अलिकति तपाईँलाई जोड दिएर भन्छु, म फेरि भन्छु कि अहिलेको सन्दर्भमा समाजवाद भनेको अथवा बिपीले भनेको समाजवाद भनेको त्यो क्लासिकल समाजवाद थिएन कि जुन सोचिन्छ नि जस्तो नेकपाले सोचेको जस्तो समाजवाद भनेको होइन, उहाँ पूर्ण प्रजातन्त्र कुरा गरेको प्रत्येक नागरिकको हरेक कुराको स्वतन्त्रता कुरा गरेको उहाँले मानव भन्नुहोस् न उदाहरणको लागि जति पनि कमाउ हो एउटा नागरिकले लगानी गरेर आफ्नो मनकै कमाउन पाउँथ्यो त्यसमा कुनै राष्ट्रियकरण हुने कुरो हुँदैन थियो हुँदैन त्यो हो उहाँले खोज्यो। तर साथसाथमा के भने त्यो निजी लगानीकर्ताले लगानी गरेको कारणले रोजगारी सिर्जना हुन्थ्यो, उहाँले जहिले पनि भन्नुभएको छ नि वितरणको मात्रै कुरा होइन पहिला उत्पादन वृद्धि गर्नु पऱ्यो, एक एक चम्चा दुध बाँडेर त पुग्दैन, उहाँले सधैँ त्यही उदाहरण दिनुहुन्थ्यो नि। त्यस कारण के भन्दाखेरि
अहिलेको सन्दर्भमा सबै राष्ट्रियकरण समाजवाद पनि होइन, सबै निजीकरण पुँजीवाद पनि होइन। फेरि अर्को भाषामा भन्नु छ भनेदेखि राज्य विपन्न वर्गको दायित्वबाट मुक्त पनि हुन पाउँदैन, अर्थात् निमुका जनताहरूलाई दिइने सामाजिक सुरक्षा नै अहिलेको सन्दर्भमा समाजवादको मूल आधार हो, जुन कुरो बिपी कोइराला चाहनुहुन्थ्यो। बिपी म तपाईँलाई एउटा सम्झना दिलाउँछु, हामीहरू मतलब के अरे यो 36 सालमा नेपाल विद्यार्थीको केन्द्रीय समितिमा थियौँ, हामीले 6 सूत्री कार्यक्रम बनायौँ, जहाँ त्यति बेलै हामीले के भनेको थियौँ माध्यमिक विद्यालयसम्म शिक्षा निःशुल्क हुनुपर्छ भनेर हामीले राखेका थियौँ। एउटा पत्रकारले बिपीलाई सोधे, तपाईँका विद्यार्थीहरूले त माध्यमिक विद्यालयसम्म निःशुल्क हुनुपर्छ भनेका छन्, के सम्भव छ भन्दा उहाँले भन्नुभएको छ, यदि मैले सरकार चलाउन पाएँ भने मैले गर्न सक्छु, सम्भव छ, मेरा विद्यार्थीहरूले त्यो बुझेरै मसँग राय लिएरै गरेका हुन् भनेर उहाँले जवाब दिनु। आज तपाईँको माभि निःशुल्क भने पनि हेर्नुहोस् त फिस ल्याएको छ कि छैन, चल्न सकेको छ, तर बिपीसँग त्यो भिजन त्यतिखेरै थियो। तपाईँ 36 सालको कुरा मैले भने 36 साल कुरा हो। एक्ज्याक्टली यो विषय उठान भइसकेपछि अलिकति बिपीले लोक कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गर्नुभएको भने प्रणाली मार्फत व्यवस्था मार्फत यदि उहाँले अनुभूत हुने गरी लोक कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गर्नुभएको हो भने आर्थिक दृष्टिकोणले, उद्योग धन्दाको दृष्टिकोणले, कल कारखाना र व्यापारी लगानीको दृष्टिकोणले हेर्नु हो भने नेपाली काङ्ग्रेसकै पालामा फेरि चाहिँ नेपालमा निजीकरणको चाहिँ स्थापना भएको देखिन्छ। यस अर्थमा त नेपाली कङ्ग्रेसले बिपी कोइरालाको त्यो लोक कल्याणकारी राज्य व्यवस्थाको जुन थट छ, जुन चाहिँ कल्पना छ, जुन विचार छ, त्यसलाई त यस्तोको रूपमा चाहिँ बागमतीमा सेलाएको जस्तो देखिन्छ नि, होइन र? होइन, एउटा कुरा के चाहिँ हो भनेदेखि हेर्नुहोस् है, यसमा दुईवटा फरक कुरा छन् है। हेर्नुहोस् है, अहिलेको सन्दर्भमा अथवा तपाईँको खुला अर्थव्यवस्थामा सरकार भनेको खसी बोका बेच्ने वा जुत्ता बनाउने होइन, पहिला कुरा। तर यसको मतलब यो चाहिँ होइन कि भर्खर तपाईँको के भनेदेखि मतलब आफ्नो मतलब खुट्टामा उभिन लागेका कल कारखानाहरूलाई कौडीको मोलमा बेच्ने भनेको पनि होइन। मैले अघि नै भने नि, सबै निजीकरण, सबै निजी प्राइभेटाइजेसन निजीकरण पुँजीवाद पनि होइन, सबै चाहिँ मतलब राष्ट्रियकरण समाजवाद पनि होइन, मैले अघि नै भनिसकेका छु नि। कुरो के भयो भनेदेखि घाटा गएका संस्थानहरूलाई कसरी सुधार गर्न सकिन्छ, जुन संस्थानहरू जनताको सामाजिक सुरक्षासँग सम्बन्धित कुरा थिए त्यसलाई राज्यले हेरेर अरू चिजहरूलाई त्यसको उचित मोलमा बेच्नु पर्थ्यो, तर दुर्भाग्य त्यो गरिएन। गरियो त के हो भन्दाखेरि त्यहाँ ढङ्गै पुर्याइएन, सबै चिजको अब आर्थिक अब हेराफेरीका कुरा पनि आयो होला, गलत भएको, त्यो गलत भएको कुरालाई मैले गलत मैले भन्न चाहिँ मैले म डराउँदिनँ, तर यो चाहिँ होइन कि चाहिँ राज्यले खसी बोका बेच्ने, यो चाहिँ होइन। तपाईँ यही अहिले पनि हेर्नुहोस् न, तपाईँ स्कुल र चाहिँ मतलब के अरे स्कुल, हस्पिटल, कलेज प्राइभेटले चलाउँछ, सरकारले नेसनली मार्फत चाहिँ मतलब के अरे दारू बेच्छ, होइन, सरकारले दसैँमा खसी बोका बेच्छ, कति उल्टा कुरा छ। वास्तवमा अस्पताल, विद्यालय, कलेजहरू त राज्यले चलाउनु पर्यो नि, त्यो त सरकारले चलाउनु पर्ने कुरा हो। जुन चिज सरकारले गर्नुपर्ने छ त्यो प्राइभेटलाई दिएको छ, त्यहाँ व्यापार गरिएको छ, तर जुन चिज निजी क्षेत्रले गर्नुपर्ने हो त्यो चाहिँ सरकार गरिरहन्छ। राज्यले व्यापारी गर्नु हुँदैन एउटा सामान्य सिद्धान्त त हो, तर राज्य व्यवस्थापन गर्ने जिम्मेवारीमा चाहिँ हो, निजीकरणकै सवालमा वा कति आर्थिक उदारताको सवालमा कति चाहिँ खुल्ला बजारलाई चाहिँ स्वीकार गर्ने र के कुरालाई नियन्त्रण गर्ने र कुन कुराले आम लोक कल्याणकारी राज्य व्यवस्थालाई ठेस पुग्दछ भन्ने कुराको हेक्का र व्यवस्थापन त राज्यको र सत्ता सञ्चालकको हुन्छ नि। त्यो त हो, मैले भने त्यही त भने नि, मैले प्रश्न के हो भने निजी क्षेत्रलाई खुला रूपले उनलाई व्यापार गर्न देऊ, उद्योग कल कारखाना खोल्न देऊ, तर नियमन आफू गर, यसको मतलबलाई छाडा दिने भनेको होइन नि। अहिले ब्याङ्कहरू चाहिँ मतलब दुनियाँ निजी ब्याङ्कहरू खुलेका छन्, राष्ट्र ब्याङ्कले नियमन गरेका छैन र छ नि त, त्यस्तै के भन्दाखेरि उद्योगलाई उद्योग मन्त्रालयले अथवा त्यो विभागले नियमन गर्ने होला, शिक्षालाई शिक्षाले नियमन गर्ने होला, स्वास्थ्यको पनि नियमन गर्ने होला, त्यो नियमनकारी निकाय त हुनु पऱ्यो नि त। त्यसै त्यो छाडा छाड्ने भनेको त कहाँ हो र? त्यही त हो मैले अघि भनेको कि राज्य त्यसै सक्षम हुनु पर्यो कि उसले त्यसलाई नियमन गर्न सक्नु पऱ्यो। अघि नै मैले भने कुन अवस्थामा त भन्दा कतै ती लगानीकर्ताहरूले निजी
निजी के बढी स्वार्थको लागि बढी मुनाफाखोर हुनको लागि दुरुपयोग नगरौँ र निमुखा जनताहरू विपन्न जनताहरू दुःख नपाउन् उनीहरूको अवस्था पुरा नहुने अवस्था सिर्जना नहोस् त्यसैले के भनेको भन्दाखेरि राज्य विपन्न वर्गको दायित्वबाट पनि मुक्त हुन सक्दैन तर त्यो खुला अर्थव्यवस्था भनेर उनीहरूलाई छाडा छाड्ने भनेको पनि होइन एउटा नियमनकारी अवस्था चाहिँ हुनुपर्छ तर त्यसो भनेर कन्ट्रोल गर्ने खालि नियम कानुनले चाहिँ मतलब के अरे ब्युरोक्रेसीका सुब्बा सरले फाइल च्यापेर ल 2000 रुपियाँ 30 महिनादेखि तेरो काम हुन्छ नै दिन हुन्न गर्ने त्यो भन्न खोजेको होइन त्यो हुन हुँदैन यो विचारधारा अझै भेक र चाहिँ डिफरेन्सिएट गरेर हेरौँ अलिकति बडा इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले निकाल्नु भयो मलाई पनि एकदमै बडो चाहिँ ध्यानपूर्वक म तपाईँको कुराहरू सुनिराखेको छु र म अध्ययन पनि र म आफैले पनि एकदमै एउटा नयाँ ऊर्जा प्राप्त भएको जस्तो महसुस भएको छ बिपीको विचारधाराको कुरा गर्दा वा चिन्तनको कुरा गर्दा वा उहाँको यो परिप्रेक्ष्यलाई चाहिँ अध्ययन गर्दा प्रजातन्त्र र समाजवादलाई उहाँले चाहिँ डिफ्रेन्सिएट र एकदमै माइक्रो लेभलमा उहाँले फरक गरेर चाहिँ व्याख्या गरिरहँदा अहिलेका कङ्ग्रेसी जन वा तपाईँ हामीले चाहिँ प्रजातन्त्र समाजवादलाई एउटै अर्थलाई शब्दावलीमा बुझिराखेका छौँ त्यही भएर चाहिँ अहिलेको चाहिँ यो अलिकति चाहिँ समस्या उत्पन्न भएको अथवा प्रजातन्त्रलाई हामीले शासन व्यवस्थाको रूपमा र समाजवादलाई हामीले अर्थव्यवस्थाको रूपमा सकेको हो भन्ने कुराको कारणले गर्दा अथवा जिगज्याग भएको कारणले गर्दा चाहिँ अहिले देखिएको समस्या उत्पन्न भएको हो एकदम तपाईँले ठिक भन्नुभयो प्रजातन्त्र एउटा जीवन पद्धति पनि हो त्यसलाई राज्यको शासन गर्ने शैली भन्नुहोस् न एउटा छन् त्यसमा के अरे प्रजातान्त्रिक माध्यमबाट गरिनुपर्छ भनेर प्रजातान्त्रिक पद्धति भनियो होइन त्यो प्रजातान्त्रिक पद्धतिको सबभन्दा चुरो अर्थात् प्रजातन्त्रको सौन्दर्यता भनेको के हो भने व्यक्तिको स्वतन्त्र सबभन्दा त्यो व्यक्तिको स्वतन्त्रतालाई अक्षुण्ण राखेर प्रजातन्त्रका अन्य कई विशेषताहरू हुन्छन् जस्तो हामीले शक्ति पृथकरणको सिद्धान्तको कुरा गर्छौँ होइन यो चिजलाई चाहिँ अब जस्तो मिडियाकै कुरा गर्नुहुन्छ चौथो अङ्ग भन्छौँ यी सबै चिजलाई आआफ्नो स्थानमा उनीहरू प्रजा के अरे उनीहरूको चाहिँ मतलब के अरे विकास गर्न दिने त्यो प्रजातान्त्रिक पद्धतिको कुरा गऱ्यौँ त्यो एउटा के अरे शासन चलाउने भन्नुहोस् न राज्य चलाउने एउटा शासकीय स्वरूप चाहिँ त्यो त्यस्तोमा त्यो प्रजातान्त्रिक पद्धतिको हो भने आम जनमानसले आम के अरे जनताले पाउने प्रतिफल के हो त त्यसबाट त्यो प्रजातन्त्रको फल के गरी पाउने त भन्दा आर्थिक उन्नतिबाट अर्थात् आर्थिक समृद्धिबाट उनीहरूको अनुहारमा आएको खुसी कुनै पनि शासन व्यवस्थाको मापनको सूचाङ्क के हो त भन्दा जनताको अनुहारमा आएको खुसी अर्थात् अर्को भाषामा भनियो भने जनताको जीवनस्तरमा आएको सुधार उनीहरूमा आएको परिवर्तन समृद्धि अथवा उनीहरूको मतलब शिक्षाको मतलब चेतना स्तर यसको आधारमा त्यसलाई चाहिँ मूल्याङ्कन गरिदियो त बिपीले के भन्नु भने प्रजातन्त्र एकातिर यसरी चाहिँ यो प्रजातान्त्रिक पद्धतिबाट जानु पर्यो अर्कोतिर आर्थिक कार्यक्रम समाजवादी हुनु पर्यो त्यसमा दुईवटा पक्षलाई मूलभूत कुरामा बिर्सन के भयो तिनवटा कुरालाई बिर्सन के भएन भने पहिलो कुरो त्यस्तो कार्यक्रमहरू समाजवादी कार्यक्रम चल्दा तिमी आफ्नो खुट्टामा उभिएर गर है नसक्ने भारी बोक्ने गरी नगर तिमीसँग जुन जुन क्षमता छ तिमीसँग जुन जुन स्रोत साधनहरू छन् त्यत्रोलाई प्रयोग गर त्यसरी उहाँले के भन्नु भन्दा हामीभित्रको कृषकभन्दा कृषि क्षेत्र बहुसङ्ख्यक जनता कृषिमा आधारित भएको हुँदाखेरि त्यो क्षेत्रलाई पहिला के अरे प्राथमिकतामा देऊ त्यसपछि हामीभित्र रहेको प्राकृतिक स्रोत साधनहरू के छन् त्यसलाई प्रयोग गर त्यो प्रयोग कसरी गर त भन्दा मानवीय ह्युमन रिसोर्सलाई प्रयोग गर उहाँले यसरी मतलब के त्यो प्राथमिक चरण त त्यही थियो नि त्यति गर्दाखेरि अनि उहाँले भन्नु पहिला त्यो कुरामा लगानी गर अनि त्यसमा समृद्धि ल्याऊ उत्पादन बढाऊ अनि वितरण गर साथसाथमा उहाँले चाहिँ के पनि भन्नुभयो भन्दाखेरि त्यो विपन्न वर्गको लागि जुन राज्यले जुन संरक्षण गर्नुपर्ने भन्नुहोस् त्यो तपाईँको भाषामा अर्थात् सामाजिक सुरक्षा पुर्याउने कुरामा त्यसमा चाहिँ लागू गर्नुपर्छ म एउटा सानो उदाहरण दिन्छु उहाँले उदाहरणै साथ भन्नुभएको छ म बम्बेको टाटा हस्पिटलमा उपचार गर्दाखेरि मेरो डक्टरसँग कुरा भयो कि तिमीले मैले के गर्नुपर्छ भनेर भन्दा डाक्टरले भने कि 70% रोगहरू पानीको कारणबाट हुन्छ त्यस कारणले चाहिँ मतलब के अरे पानी राम्रो पानी पिलाउनु पर्छ त्यो पछि उहाँको एउटा इम्प्रेसन परेको थियो हामीले हाम्रा मतलब जनतालाई शुद्ध पानी पिलाउनु पर्छ ल हेर्नुहोस् त कति राम्रो योजना छ
उहाँ सबभन्दा नेपालमा एउटा के अरे क्रान्तिकै रूपमा मतलब के अरे सब त्यो बेला हुन त अहिले धेरै स्कुल भयो होला नि समयको सन्दर्भमा त्यतिखेर नेपाली कङ्ग्रेसको बिपी कोइराला प्रधानमन्त्री भएको बेलामा सबभन्दा धेरै स्कुलहरू खुलिएको थियो उहाँले त्यो कुरा बुझ्नुभएको थियो त्यति बेलै मतलब विकेन्द्रीकरणको कुरा गर्नुभएको थियो त्यतिखेर समाजवादी कारण ल्याउनु भएको थियो तपाईँको वृद्ध अवलम्बनको कुरा उहाँले त्यो उहाँले गर्नुभएको वन जङ्गल राष्ट्रियकरणको कुरा उहाँले नै गर्नुभएको भूमिमा हदबन्दीकरण उहाँले नै लाग्यो भूमि सुधार कार्यक्रम उहाँकै योजना थियो ल हेर्नुहोस् त त्यति बेलाको अवस्थामा त्यति बेलाको सामन्ती अहिलेका भन्छन् नि वामपन्थीहरूले भन्छन् यसले विश्लेषण गरेर सामन्ती के शब्द जान्छ भन्छन् नि त्यो बेलाको सामन्ती समाजमा उहाँले त्यत्रो क्रान्तिकारी कदम चाल्न सक्नुभएको म यसलाई अर्को भाषामा तपाईँलाई उदाहरण दिन्छु तपाईँले मतलब के अरे पूर्ण समाजवादको कुरा गर्ने भने तपाईँ सबभन्दा अहिलेका समृद्ध भनेका देशहरू स्कान्डिनेभियन कन्ट्रीहरू हेर्नुहोस् त पूर्ण सोसल सेक्युरिटी छ नि कसैले भन्लान् त्यहाँ त समृद्ध देश छन् पैसा छ त्यसबाट जनतालाई सोसल सेक्युरिटी दियो भनेर एकैचोटि त्यो रूपमा आएका त होइनन् होला नि उनीहरूको चुनौती थियो हिजो पूर्वी युरोपका देशमा कम्युनिजमको जुन एउटा चाहिँ मतलब के अरे व्यापकता थियो त्यसबाट उनीहरूलाई थ्रेट थियो चुनौती थियो त्यसले गर्दा बोलीमा उनीहरूले बुझेर के गर्यो त भन्दाखेरि जनतालाई सामाजिक सुरक्षाको माध्यमबाट सन्तुष्ट पार्न थाले हामीले पनि बिस्तारै गर्न सक्थ्यौँ बिस्तारै गरेर जान सक्थ्यौँ दुई वर्षपछि हुन्थ्यो होला तीन वर्षपछि हुन्थ्यो होला उत्पादन वृद्धि पाँच वर्षपछि हुन्थ्यो होला तर हामी त्यतापट्टि लागेनौँ नि त्यसैले के भन्दाखेरि समाजवादको मूल ध्येय भनेको जनतालाई शिक्षा स्वास्थ्यमा उनीहरूलाई पहुँच पुर्याउनु पऱ्यो उनीहरूले मैले के खाने हो रोजगारी दिनु पऱ्यो त्यो भयो भने जनता जनताको समृद्धि हो त्यसपछि काम जसले काम गर्न खोज्छ जो उद्यमशील छ जो भनौँ न त्यो मतलब त्यस्ता मान्छेले चाहिँ उद्यम गर्छन् तिनीहरूले अझ लगानी गर्छन् लगानी गरेर रोजगारी सिर्जना गर्छन् त्यहाँ छोड्नु पऱ्यो त्यहाँ अङ्कुश लाउनु भएन व्यक्तिले गर्न खोजेको उन्नतिमा रोक लाउनु भएन हो उसले कमाएकोमा ट्याक्स तिर्नु पर्छ जति कमाउँछ त्यति राख्छु भन्न पाइएन तर त्यहाँबाट तिनीहरूसँग उनीहरूकोबाट लिएर त्यो विपन्न वर्गहरूलाई उनीहरूको आर्थिक अवस्था सुधार्नमा मद्दत गर्नु पऱ्यो समाजवाद भनेको त्यो समाजवाद भनेको जनताको नागरिकहरूको स्वतन्त्रता कुण्ठित गरिने त्यो समाजवाद होइन त्यो त तानाशाही हो जनताको स्वतन्त्रतालाई अक्षुण्ण राखेर हरेक नागरिकले आफ्नो क्षमता अनुसार लगानी सुनिश्चित गरेर त्यसबाट आएको प्रतिफलबाट जो विपन्न वर्ग छन् त्यसलाई राज्यले विपन्न वर्गसम्म पुर्याउने अर्थात् उनीहरूलाई रोजगारीको माध्यमबाट उनीहरूलाई शिक्षामा शिक्षा दिएर सबलीकरण गरेर अहिले भन्छ नि आरक्षणको कुरा गर्छ नि उहाँ त्यो आरक्षणको पक्षमा हुनुहुन्थेन उहाँ सबलीकरणको पक्षमा हुनुहुन्थ्यो आरक्षण दियो भने त तत्त्व जो जसले आरक्षण पायो त्यो मात्रै भन्छ सबैलाई समाज सबलीकरण गर्नु पऱ्यो सबैलाई उठाउनु पऱ्यो त्यो ध्येय उहाँको चाहे तपाईँ समावेशीको कुरामा भन्नुहोस् चाहे तपाईँ मतलब के अरे यो धर्म संस्कृतिको कुरा गर्नुहोस् अहिले भन्नुहोस् न अहिले चले त्यतिखेर उहाँले भन्नुभएको छ नि म धर्म विरोधी त हुँदै होइन उहाँले त्यति तपाईँलाई एउटा अझ मैले उदाहरण दिन्छु अहिले धर्मनिरपेक्षवादीहरूलाई कुरा गर्दाखेरि बिपीले कहाँ धर्मनिरपेक्षता कुरा गर्नुभएको थियो भनेर कुरा गर्छ नि त्यति बेलै एउटा हिन्दुस्तानको एकजना पत्रकारले चाहिँ मतलब सोधेका छन् तपाईँ त प्रजातन्त्रवादी तपाईँ किन के अरे धर्मनिरपेक्षता कुरा उठाउनुहुन्न भन्दा उहाँले भन्नुभएको छ म त्यही प्रजातन्त्रवादी भएको भएरै मैले कुरा उठाउँदिनँ किनभने आम जनमानसमा यही कुरामा विश्वास छ भने म उनीहरूको विरुद्ध कसरी जान सक्छु फेरि नेपालको लागि इस्यु होइन नन इस्यु भनेर उहाँले त्यति बेलै चाहिँ मतलब के अरे भन्नुभएको छ त्यस कारणले चाहिँ मतलब तपाईँले भने जस्तो यो कस्तो राज्य व्यवस्थाको परिकल्पना गरेको देखिन्छ बिपीले भने राज्यको स्रोत र साधनको मालिक पनि जनता शासनको मालिक पनि जनता तर राज्य निर्माणमा जनताको सहभागिताको सवाल हो तर व्यवहारिक रूपमा त यसको दृश्य अर्कै देखिन्छ नि फ्रेममा त्यही त त्यही कारणले त जनतामा यो आम असन्तुष्टि छ त अहिले व्यापक तपाईँको अहिले तपाईँ ल भन्नुहोस् न साँच्चीकै जनमसङ्ग्रहमा जाने हिम्मत गर्छन् ल तपाईँहरूको पत्रकार हुनुहुन्छ ल एउटा सर्वे नै गर्नुहोस् त यो अहिलेको अवस्थाप्रति आम के अरे जनतामा सन्तुष्टिको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ केही पार्टीका कार्यकर्ताहरू मुठीभरका कार्यकर्ताहरूले आफूले केही पाउँछु कि भनेर लुकाएर बोल्नेदेखि बाहेक आम जनमानसमा यो अहिलेको अवस्थाप्रति सन्तुष्टि छँदै छैन अनि यही हो त मतलब के अरे सुशासन यही हो त राज्य सञ्चालन यही हो त प्रजातन्त्र यही हो त प्रजातन्त्रको नारा गणतन्त्रको नारा धर्मनिरपेक्षता संहिता मुखले भनेर हुन्छ जनताले के पाए त्यसबाट जनताले त्यो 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 दिएर जनताको आर्थिक अवस्थामा के सुधार आयो
कति हजार कति लाख के अरे जनता ने रोजगारी पाए उनीहरुको मुहारमा के खुशियाली आयो प्रश्न थियो। हामी अन्त्यतिर छौँ तर फेरि तपाईहरु जस्ता अध्येताहरुमाथि पनि प्रश्नहरु उठ्ने गरेका छन्। यस अर्थमा बीपी को राजनीतिक उचाइलाई जुन तबरले स्मरण गरिन्छ त्यति गहनताका साथ वहाँका अनुयायीहरुले प्रजातन्त्रको मूल्य मान्यताको संस्थापन गर्नको लागि सक्नु भएको छैन भने एउटा बुझाइ पनि आम जनमानसमा व्यापक रहेको छ। यसलाई स्वीकार्न सकिन्छ कि यो केवल भनाएको लागि मात्र हो? मैले भनेको कुरालाई मैले पूर्ण रूपमा होइन आंशिक रूपमा त्यसलाई म स्वीकार गर्छु। ती अभियन्ताहरूले पनि बिपीको जुन विचार हो तपाईँ राष्ट्रियताका मामलामा होस् प्रजातन्त्रको मामलामा होस् समाजवादका मामलामा होस् बिपीको जुन ध्येय हो जुन कुरा जुन उहाँको मर्म हो त्यो मर्मलाई उहाँका भनाइहरूको सन्दर्भ राखेर त्यसलाई जति व्याख्या र जति प्रचार प्रसार गर्नुपर्ने थियो त्यो गर्न नसकेको कुरा म पनि स्वीकार गर्छु। त्यसमा त्यो कुरा भन्न मलाई सङ्कोच चाहिँ छैन। अर्को कुरा के पनि हो भने बिपीको कुनै त्यस्तो पछि तपाईँको भन्नुहोस् न अन्तिम क्षणमा उहाँले मतलब एउटा मृत्युशैयामा जस्तोमा हुँदाखेरि उहाँले बोलेको टेप उतार गरेका किताबहरू बाहेक उहाँले जति पनि मतलब उहाँले भनेका दस्तावेज उहाँका दस्तावेजहरू छन् त्यो एउटा सग्लो रूपमा पुस्तकारको रूपमा चाहिँ मतलब के अरे आगा होइनन्। उहाँले त्यो किताब लेखेर जस्तो उहाँ साहित्यिक कुरामा उहाँका पासातडा उपन्यासहरू जुन छन् सग्लो रूपमा किताबमा आएछन् त्यो रूपमा आएको होइन। उहाँले विभिन्न बेलामा बोलेको विभिन्न बेलामा लेखेका कुराहरू छन् ती सबैलाई हरेक क्षेत्रलाई अलग अलग आर्थिक कुरामा एउटा कुरा कूटनीतिक कुरामा एउटा कुरा सामाजिक कुरामा अर्को कुरा राजनीतिक कुरामा अर्को कुरा यी सबै कुरालाई अलग अलग गरेर लिपिबद्ध गर्ने र त्यसलाई भन्नुहोस् न अहिलेको सूचना प्रविधिको सबैको हिसाबले नेटमा राख्ने कि कुनै अथवा किताबकै रूपमा निकाल्ने कि अथवा अहिले नै अहिले हामी चर्चा गऱ्यौँ बिपीको चाहिँ मतलब उदाहरणको लागि त्यो समाजवादको कुरा गर्दाखेरिको एक चम्चा दुधको कुरा अथवा गाई गाईको कुरा गरेर हामी जुन उहाँको उदाहरण छ त्यो सन्दर्भमा जुन उहाँले उदाहरण दिनुभयो अहिले भए के गर्नुहुन्थ्यो होला त बिपी जस्तो मान्छेले के गर्न सक्नुहुन्थ्यो होला भन्नेसम्मको कुरालाई ल्याएर जुन रूपमा उजागर गर्नु पर्थ्यो त्यो यसका अभियन्ताहरू इभन हामीलाई पनि भन्नुहुन्छ भने हामीले त्यो हदसम्म गर्न नसकेको चाहिँ सत्य म स्वीकार गर्छु। एकदमै महत्त्वपूर्ण समय र विचारहरू प्रस्तुत आज भएको छ र आजको यो महत्त्वपूर्ण र एकदमै शुभ दिनको अवसरमा हामीले बिपीका प्रजातान्त्रिक समाजवादको सन्दर्भमा नेपाली समाजलाई दिशाबोध गर्ने सन्दर्भमा र नेपाली कङ्ग्रेसको अहिलेको वर्तमान अवस्था र देशकै जनजीविकाको सवालमा बिपीको विचारधारालाई दाँजेर हेर्दा चाहिँ अझै पनि यसको सान्दर्भिकता छँदैछ भन्ने कुराको चाहिँ पुष्टि हुन आउँछ। यस अर्थमा बिपीलाई चाहिँ पार्टी राजनीतिक चिन्तनभन्दा पनि माथि राखेर उहाँको विचारधारालाई बुझ्नु अति जरुरी छ भन्ने एउटा सन्देश पनि हो। यस अर्थमा हामीले चिन्तन गर्नु जरुरी छ बिपीको विचारधारालाई अझै पनि सान्दर्भिकतालाई चाहिँ टड्कारो साथ दिए हामीले अँगाल्न सक्यो भने सम्भवतः नेपाली समाजले खोजेको परिवर्तनको एउटा चाहिँ च्याप्टरसम्म चाहिँ हामी पुग्न सक्दछौँ भन्ने चाहिँ एउटा विश्वास पनि हो। तपाईँ हामीसँग जोडिनुभयो समय र संवादको लागि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हुन्छ तपाईँले समय दिनुभयो भोलि बिपी जयन्तीको सन्दर्भमा अब मेरो आफ्ना कुरा राख्ने मौका पनि दिनुभयो र के अरे युग द्रष्टा राजनेता बिपी कोइरालाप्रति मेरो हार्दिक श्रद्धाञ्जलि पनि व्यक्त गर्छु श्रद्धासुमन व्यक्त गर्छु र आम दर्शकहरू जो जसले चाहिँ यो कुरा सुन्नुभएको छ सबैले राष्ट्रको मामलामा जुन बिपीको देशभक्तिपना थियो त्यसलाई अझ बुझौँ र अहिले देश कुन सन्दर्भमा छ कुन नाजुक मोडमा छ के कारणले भएको छ यो सबै मनन गरेर बिपीकै नीति अनुसार चल्न र तदन यसका अभियन्ताहरूले भोलि यसको सुधारका लागि कुनै पनि प्रयत्न गरे भने त्यो प्रयत्नमा उहाँहरूको त्यत्तिकै सहयोगको आशा के अरे आशा राख्दै अथवा उहाँहरूलाई त्यसका लागि अनुरोध गर्दै तपाईँले जुन समय दिनुभयो त्यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद समय र सम्वाद दर्शकहरू आज हाबाट हामी बिपी
को 107 जन्म जयंती को अवसर में विशेष संवाद सुचारू गरेका छौं। यो निरंतर 26 गते सम्म हामी जारी राख्ने छौं। बीपी को जीवन का विभिन्न आयाम को बारे में भोलि पुनः एकजना व्यक्तित्वसँग आउने वाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रजातान्त्रिक समाजवादका प्रणेता, जननायक बीपी कोइरालाको 107 औं जन्मदिवस।